आज चाहिँ हामी सेकेन्ड फेजको रिभिजन अन्तर्गत स्ट्रक्चरका क्वेसनहरू लिएर आएछौँ र सुरु गरौँ। सबभन्दा सुरुमा चाहिँ डिफ्लेक्सन र स्लोप हेरौँ है त। डिफ्लेक्सन क्यान्टिलिभर बिममा चाहिँ हामीले मोमेन्ट लाग्दाखेरि चाहिँ के हुन्छ भने ml²/2EI हुन्छ। अनि त्यस पछाडि स्लोप भनेको चाहिँ के हुन्छ भने ml/EI हुने गर्छ, ml/EI हुने गर्छ। त्यसपछि पोइन्ट लोड लाग्दाखेरि चाहिँ क्यान्टिलिभर WL3EI हुन्छ अनि स्लोप भनेको WL²/2EI हुन्छ। त्यस पछाडि युडिएल लाग्दाखेरि WL को पावर 4/8EI हुन्छ, WL को पावर 4/8EI हुन्छ। त्यस पछाडि हाम्रो स्लोप भनेको चाहिँ कति हुन्छ भन्दाखेरि WL²/6EI हुने गर्छ, WL²/6EI हुने गर्छ। त्यस पछाडि ट्रेङ्गुलर लोड लाग्दाखेरि YB WL को पावर 4/30EI हुन्छ। यता अर्को ट्रेङ्गुलर भनेको चाहिँ WL स्लोप चाहिँ के हुन्छ भन्दाखेरि ट्रेङ्गुलर पनि सपोर्टतिर चाहिँ म्याक्सिमम, फ्री एन्डतिर मिनिमम लागेको यसमा चाहिँ WL/24EI हुने गर्छ। त्यस पछाडि अर्को छ ट्रेङ्गुलर, अब सपोर्टतिर चाहिँ मिनिमम, अर्कोतिर म्याक्सिमम भयो भने चाहिँ के हुन्छ भने डिफ्लेक्सन WL को पावर 4/120EI हुन्छ, WL को पावर 4/120EI हुन्छ। अनि अर्को स्लोप भनेको WL/8EI हुन्छ, अर्को भनेको WL/8EI हुन्छ, WL/8EI हुन्छ। त्यस पछाडि पोइन्ट लोड एट द सेन्टरमा पोइन्ट लोड लाग्दाखेरि WL/40EI हुने गर्छ। त्यस पछाडि अर्को स्लोपमा चाहिँ WL²/16EI हुन्छ स्लोप चाहिँ। डिफ्लेक्सन भनेको WL/40EI हुन्छ, स्लोप भनेको चाहिँ WL²/16EI हुन्छ। त्यस पछाडि युडिएल भनेको WL को पावर 4/384EI हुन्छ, युडिएल भनेको WL को पावर 4/384EI हुन्छ। त्यस पछाडि स्लोप भनेको चाहिँ QA=QB= WL/24EI हुन्छ। त्यस पछाडि ट्रेङ्गुलरमा चाहिँ के हुन्छ भन्दाखेरि 0.0065 L को पावर 4EI, WL/360EI हुने गर्छ। ट्रेङ्गुलर लोड म्याक्सिमम एट सेन्टर हुँदाखेरि WL²/60EI हुन्छ। कप्पल एट सेन्टर भनेको ml²/36√2EI हुन्छ। QA=QB=ml/24EI। EI/del हुन्छ यो डिफ्लेक्सनको। ल अब पाला E=2G 1 + μ E=2G 1 + μ 3K 1 - 2μ 9 kg 3K + G हुने गर्छ। डिरेक्सन अफ द E=2G 1 + μ 3G E=2G 1 + μ 2G E=2G 1 + μ 3K 1 - 2μ 9 kg/3K + G हुने गर्छ। अब सेयर स्ट्रेसको डिरेक्सन भनेको होरिजेन्टल भर्टिकल हुने गर्छ। डिरेक्सन नर्मल स्ट्रेस भनेको चाहिँ हाम्रो नर्मल भनेको परपेन्डिकुलर टु द फेलर प्लेन हुन्छ। सेयर स्ट्रेसको डिरेक्सन भनेको चाहिँ प्यारलल टु द फेलर प्लेन हुने गर्छ। त्यस पछाडि एक्चुअल न्युमेरिकल भ्यालु अफ द टेन्साइल स्ट्रेस चाहिँ सधैँ ग्रेटर हुन्छ थ्योरिटिकल भ्यालुभन्दा। थ्योरीबाट निकालेको भन्दा चाहिँ वास्तविक लागेको टेन्साइल स्ट्रेस सधैँ के हुने गर्छ त बढी हुने गर्छ। त्यस पछाडि अलाउएबल स्ट्रेस अफ द स्टिल, कुनै पनि स्टिलको चाहिँ अलाउएबल स्ट्रेस भनेको चाहिँ के हुने गर्छ भन्दाखेरि सानो नै हुन्छ इल स्ट्रेसभन्दा अलाउएबल स्ट्रेस चाहिँ सानो। एकोर्डिङ टु द हुक्स ल के हुन्छ स्ट्रेस इज डिरेक्टली प्रोपोर्सनल टु स्ट्रेन हुन्छ। स्ट्रेस डिरेक्टली प्रोपोर्सनल टु स्ट्रेनले चाहिँ हुक्स लले चाहिँ बनाउँछ। इलास्टिसिटी भनेको चाहिँ के हुन्छ भने इलास्टिसिटी इज द डिफर्मेसन अफ द बडी विच रिटर्न टु इट्स ओरिजिनल पोजिसन भनेर भनेको हुन्छ, त्यसलाई भन्छ। त्यस पछाडि अर्को छ अलाउएबल स्ट्रेस भनेको लेस देन इल स्ट्रेसभन्दा चाहिँ सानो हुन्छ। पर्मिसिबल वर्किङ स्ट्रेसभन्दा चाहिँ यो पनि अब यो चाहिँ बढी हुन्छ भने चाहिँ यो चाहिँ यो नपढ्नु मैले। अलाउएबल स्ट्रेस भनेको चाहिँ लेस देन इल स्ट्रेस हुन्छ। इलास्टिसिटी अफ द बडी इज द रेसिस्टेन्स टु द फोर्स एक्टिङ, कुनै पनि बडीको इलास्टिसिटी भनेको चाहिँ रेसिस्टेन्स टु द फोर्स एक्टिङ भयो। त्यस पछाडि पर्मानेन्ट सिट भनेको इरिकभरेबल डिफर्मेसन इन द बडी, कुनै पनि पर्मानेन्ट सेट इज द इरिकभरेबल डिफर्मेसन अफ द बडी भयो। रेसिस्टेन्स टु द फोर्स एक्टिङ भनेको इलास्टिसिटी भयो। स्ट्रेस अफ द मेम्बर इज सब्जेक्ट टु द फोर्स
स्ट्रेस भनेको चाहिँ के हुन्छ भने प्रोडक्ट अफ मोमेन्ट अफ इनर्सिया अथवा स्ट्रेन हुन्छ। यङ्स मोडुलस इज द रेसियो अफ द नर्मल स्ट्रेस टु द नर्मल स्ट्रेन भनेर विदिन द प्रोपोर्सनल लिमिट भनेर चाहिँ भनेको छ। द फिक्स बिम इज वान विच सपोर्ट द सिङ्क डेड। कुनै पनि फिक्स बिममा चाहिँ सपोर्ट डेल छ अरे त्यसलाई सिङ्क गरेर चाहिँ तल झऱ्यो भने त्यस्तोलाई हामी के भन्छ भने 6EI डेल बाई एल स्क्वायर। 6EI डेल बाई एल स्क्वायर त्यो चाहिँ के हो त डिफ्लेक्सन। In fixed beam, each one support sink by del, it induce 6EI del by L square. CG भनेको चाहिँ अब हाम्रो के हुन्छ भने कोनमा चाहिँ h/3 हुन्छ, सोलिड कोनमा चाहिँ h/4 हुन्छ, सोलिड पिरामिडमा h/3 हुन्छ, अनि फेरि सोलिड पिरामिडमा h/4 हुन्छ, अनि हलो पिरामिडमा चाहिँ फेरि हाम्रो के हुन्छ h/3 नै हुन्छ। त्यस पछाडि मोमेन्ट अफ सोलिड स्पेयर र स्पेरिकल सेल भन्ने छ है त। सोलिड स्पियरको मोमेन्ट अफ इनर्सिया भनेको 2/5 mr स्क्वायर भयो। त्यस पछाडि स्पेरिकल सेलको चाहिँ 2/3 mr स्क्वायर भयो। 2/5 mr स्क्वायर अनि 2/3 mr स्क्वायर भनेर चाहिँ हामीले भन्न सक्छौँ। त्यसमा मोडुलस अफ रिगिडिटी द रेसियो अफ द सेयर स्ट्रेस टु द सेयर स्ट्रेन। मोडुलस अफ रिगिडिटी इज द रेसियो अफ द सेयर स्ट्रेस टु द सेयर स्ट्रेन भनेर चाहिँ हुने गर्छ। सिजी अफ द सर्कुलर ल्यामिना अफ द सेन्टर अफ द रेडियस रेजिस्टेन्स। कुनै पनि सर्कुलर ल्यामिनाको सिजी भनेको चाहिँ 4r/3 पाइ हुन्छ, अनि आर्कको चाहिँ सर्कुलर आर्क अथवा सर्कुलर आर्कको चाहिँ के हुन्छ भने 2r/पाइ हुने गर्छ। 2r/पाइ हुने गर्छ सेमी सर्कुलर आर्कको है, सेमी सर्कुलर आर्कको। अनि के अरे मोमेन्ट अफ इनर्सिया अफ द सोलिड स्पेयर भनेको 2/5 mr स्क्वायर हुन्छ। स्पेरिकल सेलको चाहिँ फेरि यो 2/5 यसको चाहिँ के अरे 2/5 भनेको चाहिँ सोलिड स्पेरिकलको मोमेन्ट अफ इनर्सिया, स्पेरिकल सेलको चाहिँ 2/3 mr स्क्वायर हुने गर्छ भन्ने कुरा आयो। त्यस पछाडि अर्को छ मोडुलस अफ रिगिडिटी इज द रेसियो अफ द नर्मल स्ट्रेस टु द नर्मल स्ट्रेन भन्ने भइहाल्यो। मोमेन्ट अफ इनर्सिया अफ द कोन एबाउट द एक्सिस पासिङ थ्रु द सिजी। कुनै पनि सिजीबाट पास भएर गएको मोमेन्ट अफ इनर्सिया चाहिँ के हुन्छ भन्दाखेरि 3m/20 r स्क्वायर प्लस एच स्क्वायर/4। 3m/20 3m/20 r स्क्वायर प्लस एच स्क्वायर/4 हुने गर्छ। एनी स्ट्रक्चर अफ द सिस्टम डज नट इफेक्ट द साइज अफ द मेम्बर भनेको चाहिँ सेयर स्ट्रेन भयो। प्लास्टिसिटी इज द बडी भनेको चाहिँ के हुन्छ अपोजिट टु द प्रोपर्टी अफ इलास्टिसिटी हुन्छ। लेटरल स्ट्रेस टु द लेटरल स्ट्रेन भनेको चाहिँ हाम्रो यङ्स मोडुलस हुन्छ। इआई भनेको फ्लेक्सरल रिगिडिटी भइहाल्यो। पोइजन रेसियोको भ्यालु -1 देखि 0.5 को बिचमा हुन्छ। पोइजन रेसियोको भ्यालु भनेको -1 देखि 0.5 को बिचमा हुन्छ। त्यस पछाडि पोइजन रेसियो भनेको कङ्क्रिटको लागि 0.1 देखि 0.2 हुन्छ, स्टिलको लागि 0.25 देखि 0.33 हुन्छ। त्यस पछाडि पर्सेन्टेज अफ द रिडक्सन अफ द मेटेरियल टु डिरेक्ट कम्प्रेसिभ स्ट्रेन लाउँदाखेरि कुनै पनि मेटेरियल घट्छ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि कम्प्रेसिभ स्ट्रेन भन्छौँ। त्यो माथिको है मोमेन्ट अफ इनर्सिया अफ द सोलिड कोन एबाउट द एक्सिस पासिङ थ्रु द सिजी एन्ड पर्पेन्डिकुलर टु द बेस भनेको अब सोलिड कोनको अब त्यो बेसेसबाट पर्पेन्डिकुलर टु द तलबाट पास भएको चाहिँ के हुन्छ भन्दाखेरि सिजी एन्ड इट्स सिजी टु पर्पेन्डिकुलर टु द बेस भनेको के हुन्छ 30m/20 r स्क्वायर प्लस एच स्क्वायर/4। 30m/20 r स्क्वायर प्लस एच स्क्वायर/4 हुने गर्छ। अब भर्टिकल एक्सिसको चाहिँ एबाउट मोमेन्ट अफ इनर्सिया अफ द कोन पासिङ थ्रु द सिजी एन्ड टु द भर्टिकल एक्सिस एबाउट द भर्टिकल एक्सिस भनेको चाहिँ के हुन्छ भने 3/10 mr स्क्वायर हुने गर्छ। 3/10 mr स्क्वायर हुने गर्छ। प्लास्टिसिटी भनेको अपोजिट टु द इलास्टिसिटी हुन्छ। र रेसियो अफ द लङ्गिट्युडनल स्ट्रेस टु द स्ट्रेन भनेको नै हाम्रो पोइजन रेसियो भयो। प्रोडक्ट अफ इआई भनेको फ्लेक्सरल रिगिडिटी हुने गर्छ। त्यो पछाडि भ्यालु अफ पोइजन रेसियो इज अलवेज के हुने गर्छ अलवेज लेस देन 1 हुने गर्छ, किनकि भ्यालु नै -1 देखि 0.5 को बिचमा हुने गर्छ। द पर्सेन्टेज इलङ्गेसन अफ द मेटेरियल ड्यु टु टेन्साइल स्ट्रेस भनेको डक्टिलिटी भयो। पर्सेन्टेज रिडक्सन अफ द मेटेरियल ड्यु टु द कम्प्रेसिभ स्ट्रेन भनेको नि डक्टिलिटी नै भयो। त्यस पछाडि अर्को छ सेफ स्ट्रेस बिलो विच मेटेरियल विल नट फेल वेन सब्जेक्टेड टु द रिभर्सल अफ द स्ट्रेस भनेको हाम्रो आरइएन छ। रिभर्सल भन्ने बित्तिकै हाम्रो इन्डुरेन्स लिमिट भन्ने आउँछ। इन्डुरेन्स लिमिट भयो द सेफ भ्यालु अफ द स्ट्रेस बिलो विथ द मेटेरियल विल नट फल वेन सब्जेक्ट टु द रिभर्सल स्ट्रेस भनेको चाहिँ हाम्रो इन्डुरेन्स लिमिट भयो। त्यो पछाडि प्रोपर्टी विच अफ द मेटल डिफर्म कन्टिन्युसली एट द स्लो रेट विदाउट फर्दर इन्क्रिजिङ द स्ट्रेस। स्ट्रेस नभइकन चाहिँ स्लो रेटमा डिफर्म हुन्छ भने त्यस्तोलाई हामी के भन्छौँ भन्दाखेरि क्रिप भन्ने गर्छौँ। टफनेस भनेको चाहिँ के हुन्छ भन्दाखेरि एबिलिटी टु रेसिस्ट द प्लास्टिक डिफर्मेसन, एबिलिटी टु अब्जर्भ द इनर्जी ड्युरिङ
प्लास्टिक डिफर्मेसन हुँदाखेरि कति इनर्जी अब्जर्भ हुन्छ, त्यो इनर्जी अब्जर्भ गर्ने क्षमतालाई नै हामी टफनेस भन्छौँ। टफनेस भनेको के हो अरे, एबिलिटी टु अब्जर्भ द इनर्जी ड्युरिङ द प्लास्टिक डिफर्मेसन। टफनेस इज द एबिलिटी टु अब्जर्भ द इनर्जी ड्युरिङ द प्लास्टिक डिफर्मेसन भनेर चाहिँ भन्न सकिन्छ। इम्प्याक्ट टेस्ट इम्प्याक्ट टेस्ट भनेको चाहिँ हामीले टफनेसको लागि इम्प्याक्ट टेस्ट नै युज गरेर चाहिँ एबिलिटी टु रेसिस्ट द इनर्जी एबिलिटी टु अब्जर्भ द इनर्जी ड्युरिङ द प्लास्टिक डिफर्मेसनलाई चाहिँ हामी के भन्छ त्यो भनेर भन्छौँ। विदाउट फर्दर इन्क्रिज इन स्ट्रेस भनेको क्रिप हुने भइहाल्यो। द इम्प्याक्ट टेस्ट आर युज टु डिटरमाइन, इम्प्याक्ट भनेको के को लागि गरिन्छ, हार्डनेस टफनेसको लागि। इम्प्याक्ट भनेको टफनेसको लागि, इम्प्याक्ट टेस्ट भनेको टफनेस भनेको एबिलिटी टु अब्जर्भ द प्लास्टिक डिफर्मेसन हो। त्यस पछाडि द रेसियो अफ द म्याक्सिमम इन्स्ट्यान्टेनियस स्ट्रेन ड्यु टु द सडन लोड टु द म्याक्सिमम इन्स्ट्यान्टेनियस स्ट्रेन ड्यु टु द ग्रेजुअल लोड भनेको चाहिँ 2 हुने गर्छ, किनकि स्ट्रेस सधैँ बढी नै हुने गर्छ। द रेसियो अफ द म्याक्सिमम इन्स्ट्यान्टेनियस ड्यु टु द सडन लोड टु द म्याक्सिमम इन्स्ट्यान्टेनियस ड्यु टु द ग्रेजुअल लोड विल बी 2 हुन्छ। टेनान्सी भनेको अल्टिमेट स्ट्रेन्थ इन टेन्सन भयो। टेनान्सी इज द अल्टिमेट स्ट्रेन्थ इन टेन्सन भयो। टेनान्सी इज द अल्टिमेट स्ट्रेन्थ इन टेन्सन। टेनान्सी इज द अल्टिमेट स्ट्रेन्थ इन टेन्सन। सिजी अफ द प्याराबोला भनेको 2/5 अफ द एक्सिस अफ ओबी एबोभ एसओसी। 2/5 above the OB axis above the AC. Strain energy due to the sudden applied load भनेको 2p/a अथवा डेल एल। त्यस पछाडि सिजी अफ द इक्विलेटरल ट्रेङ्गल भनेको a/2√3 भयो। सिजी अफ द सेमी सर्कुलर आर्क इन द एब्सेन्स अफ सेन्ट्रल रेडियस आर एट अ डिस्टेन्स अफ सेमी सर्कुलर आर्क इन द एब्सेन्स अफ सेन्ट्रल रेडियस एट अ डिस्टेन्स भनेको 2r/π हुन्छ। त्यस पछाडि सेमी सर्कुलर सोलिड हेमिस्फियरको लागि चाहिँ के हुन्छ भन्दाखेरि सेमी सर्कुलर 3r/8 हुने गर्छ एबाउट बेसमा। त्यो पछाडि द सिजी अफ द इक्विलेटरल ट्रेङ्गल a/√3 भयो। एट अर्डिनरी टेम्परेचर द इल्ड पोइन्ट इज एफेक्टेड विथ द रेट अफ लोडिङ नट ग्रेटली इन्फ्लुएन्स भयो। सिम्पल बेन्डिङ इक्वेसनमा 6 एक्जाम फर्स्ट इयर हुने भयो। द स्ट्रेस अफ द बिम इज डिरेक्टली प्रपोर्सनल टु द स्ट्रेस इन द बिम ड्यु टु द सिम्पल बेन्डिङ इज डिरेक्टली प्रपोर्सनल। स्ट्रेस इन द बिम, कुनै पनि बिमको स्ट्रेस चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि डिरेक्टली प्रपोर्सनल टु द सिम्पल बेन्डिङ हुने गर्छ। द कम्पोजिट बार द लोड डिस्ट्रिब्युसन अमङ द डिफ्रेन्ट मेटेरियल इन विच इज मेड टु द बेस्ड अन द एजम्सन डेल अल मेटेरियल विल ह्याभ सेम स्ट्रेन हुन्छ। द स्ट्रेस ड्यु टु द टेम्परेचर चेन्ज इन द मेम्बर डिपेन्ड अपन द सपोर्टिङ कन्डिसन। स्ट्रेस इन द टेम्परेचर चेन्ज चाहिँ केमा गर्छ भन्दाखेरि सपोर्टिङ कन्डिसनमा चाहिँ डिपेन्ड गरिरहेको हुन्छ। टेम्परेचर डिपेन्ड अपन द सपोर्टिङ कन्डिसन अफ द इन्डको सपोर्टिभ कन्डिसनमा चाहिँ के गरिरहेको हुन्छ, स्ट्रेस द टेम्परेचरले इफेक्ट गरिरहेको हुन्छ। स्ट्रेन द मेटेरियल डिपेन्ड द वर्क डन अन इट टु डिफर्म इट टु रेसिस्ट सर्टनिङ टु रेसिस्ट इलाङ्गेसन भयो। द सपोर्ट ओभर विच द रियल बिम इज कन्टिन्युस विल करेस्पोन्डिङ टु द इन्टर्नल इज इन द कन्जुगेट बिम भनेर चाहिँ भन्न सकिन्छ। पछाडि पार्सियल डेरिभेटिभ अफ द स्ट्रेन इनर्जी गिभ्स द डिफ्लेक्सन हुन्छ है त। पार्सियल डेरिभेटिभ अफ द डिफ्लेक्सन du/dx मस्ट बी इक्वल टु डेल हुने गर्छ। स्ट्रेन इनर्जीको पार्सियल डेरिभेटिभ भनेको del x मस्ट बी इक्वल टु डेल हुन्छ। द स्ट्रेन इनर्जी स्टोर इन द स्पेसिमेन when strain within the elastic limit is known as resilience हुन्छ। द स्ट्रेन इनर्जी स्टोर इन द स्पेसिमेन when strain within the elastic limit is known as resilience भयो। म्याक्सिमम भयो भने चाहिँ प्रुफ द स्ट्रेन इनर्जी स्टोर इन द स्पेसिमेन, त्यो स्पेसिमेनमा स्टोर भएको इनर्जी चाहिँ के हुन्छ भन्दाखेरि विथिन द इलास्टिक लिमिटलाई चाहिँ हामी के भन्छौँ त रिजाइलेन्स भन्छौँ। द म्याक्सिमम स्ट्रेन इनर्जी स्टोर वेन द स्ट्रेन विथिन द इलास्टिक लिमिटभित्रको बेला म्याक्सिमम भनेको चाहिँ प्रुफ रिजाइलेन्स भयो। तर स्ट्रेन मात्र भएकोलाई चाहिँ हामी के भन्छौँ त रिजाइलेन्स भनेर भन्छौँ। स्ट्रट भनेको चाहिँ के हुन्छ, एक्जियल कम्प्रेसिभ प्रिडोमिनेन्टली एन्ड क्यान बी, एक्जियल कम्प्रेसिभ हुन्छ, होरिजेन्टल भर्टिकल पनि इन्क्लाइन पनि हुनसक्छ है त। त्यस पछाडि डेल इजिकल टु PL/A हुने गर्छ, अथवा कुनै केसमा भनेको चाहिँ E इजिकल टु PL/ADEL पनि हुनसक्छ। इफ डेल अफ द एनी पोइन्ट टु द पर्फेक्ट फ्रेम क्यान बी अप्टेन बाई एप्लाइङ द युनिट लोड देन द जोइन्ट भनेको चाहिँ के हुन्छ, जोइन्ट इज द डिरेक्सन इन विच द डेभिएसन द डिफ्लेक्सन इज रिक्वायर्ड देन द डिरेक्सन इन विच द डिफ्लेक्सन इज रिक्वायर्ड हुन्छ। द रेडियस अफ द मोस्ट सर्कल अफ द टु इक्वल अल्टिमेट प्रिन्सिपल स्ट्रेस म्याग्नेच्युड भनेको के हुने गर्छ त P हुने गर्छ। अब डेल भनेको यल अल्फा डेल टी हुने भयो। IX भनेको IX प्लस IY भयो। IZ भनेको IX प्लस IY हुने भयो। एल अल्फा डेल टी हुने भयो। त
P by A, P by sigma भयो, del इक्वल टु P by sigma भयो. Torsion is produced beam due to the eccentricity of the load at the centroidal axis. कुनै पनि सेन्ट्रोइडल एक्सिसमा लागेको इसेन्ट्रिसिटीले गर्दाखेरि हाम्रो के हुन्छ, टर्सन चाहिँ प्रड्युस भएको हुन्छ. ड्यु टु द टर्सन मोमेन्ट गेट ट्विस्टेड, टर्सनले गर्दा मोमेन्ट गेट ट्विस्टेड हुन्छ. द पिन जोइन्टेड फ्रेम अल लोड आर एज्युम टु बी इन द प्लेन अफ द फ्रेम. सबै कुराहरू चाहिँ प्लेन अफ द फ्रेममा हुन्छ. पिन जोइन्टेड फ्रेममा चाहिँ सबै लोडहरू चाहिँ के हुन्छ भने एज्युम टु एक्ट इन द प्लेन अफ द फ्रेम हुन्छ. टर्सनले गर्दा बिम ट्विस्टेड हुन्छ. टी बाई जे इज इक्वल टु टाउ बाई आर इज इक्वल टु टी सी म्याक्स बाई एल हुने गर्छ. द मोमेन्ट अफ टेम्परेचर स्ट्रेस इज मोर देन द फिक्स बिम इज कम्पेयर टु द प्रोब क्यान्टिलिभरमा हुन्छ. त्यस पछाडि स्लेन्डरनेस रेसियो के इज इक्वल टु आई बाई वे हुन्छ. स्ट्रेस कम्प्रेसन नियर टु द भोइड भनेको चाहिँ मोर एज कम्पेयर टु द सोलिड सेक्सन हुन्छ. स्ट्रेस कम्प्रेसन नियर टु द भोइड्स भनेको मोर एज कम्पेयर टु द सोलिड सेक्सन भयो. हुप स्ट्रेस भनेको सर्कमफरेन्सियल स्ट्रेस भयो. द मोमेन्ट अफ इनर्सिया द रेक्टेङ्गुलर बिम भनेको बिडी क्युब बाई 12 भयो. म्याक्सिमम सर्कुलर साफ्ट सबै टु द प्योर टेन्सन एन्ड म्याक्सिमम सियर स्ट्रेस अकर एट द आउटर मोस्ट फाइबर्स अफ द सर्फेसको आउटर मोस्ट फाइबरमा चाहिँ लागिरहेको हुन्छ अरे त. म्याक्सिमम सर्कुलर साफ्ट subjected to the pure tension the maximum shear stress occur at the outermost fiber. म्याक्सिमम सर्कुलर साफ्ट भनेको अब त्यही भइहाल्यो. टी बाई जी प्योर टर्सनमा भइहाल्यो. द म्याक्सिमम सेयर स्ट्रेस अकर एट के हुन्छ भन्दाखेरि टी बाई जी इज इक्वल टु जी इन्टु आर हुने गर्छ. एट आउटर मोस्ट फाइबर अफ द सर्फेसमा चाहिँ के हुन्छ, अकर भएको हुन्छ. जेट इज इक्वल टु बिडी स्क्वायर बाई 6 हुन्छ. मोमेन्ट अफ इनर्सिया एबाउट द बेस भनेको चाहिँ बिडी क्युब बाई 6 हुन्छ 3 हुन्छ. ट्रेङ्गलको लागि भनेको बिडी क्युब बाई 12 भनेर बसेको हुन्छ. द मोमेन्ट अफ रेसिडेन्स अफ द एक्स एक्सिस भनेको चाहिँ के हुन्छ भने बिडी क्युब एबाउट बेस भनेको बिडी क्युब बाई 3 भयो. एबाउट बेस एबाउट सिजी भनेको बिडी क्युब बाई 12 हुने गर्छ है त. एबाउट एक्सिस टु द बेस भनेको चाहिँ बिडी क्युब बाई 12 बाई बिडी क्युब बाई 4 हुने भने चाहिँ 1/4 हुने भयो. आई सेक्सनमा सेयर फोर्स इज टेकन बाई वेभले. आई सेक्सनमा सेयर फोर्स सधैँ वेभले लिन्छ. बेन्डिङ मोमेन्ट चाहिँ टप फ्रेम र बटम फ्लेजले लिने गर्छ. मोमेन्ट अफ इनर्सिया द सर्कल पार्टिकल पावर 4/64 हुन्छ. मोमेन्ट अफ इनर्सिया अफ द स्क्वायर भनेको चाहिँ बिडी क्युब बाई 12 हुने गर्छ. त्यस पछाडि स्क्वायर भनेको त अझै 1 पावर 4 छ. द मोमेन्ट अफ इनर्सिया इलेक्ट्रिकल सर्फेस भनेको बिडी पाइडीको पावर पाई बिडी स्क्वायर बाई बिडी क्युब बाई 64 भन्ने भयो. त्यस पछाडि सर्कुलरको चाहिँ सिजीबाट भनेको चाहिँ बिडी क्युब बाई 12 हुने भयो. त्यस पछाडि आई सेक्सनमा सेयर फोर्स टेकन बाई वेभ हुन्छ. द एरिया अन्डर द सेयर फोर्स डायग्राम बिट्विन द ए एन्ड बी रिप्रेजेन्ट द कुनै पनि सेयर फोर्स डायग्रामको एरिया अन्डर द सेयर फोर्स डायग्राम अफ द बी एन्ड ए एन्ड बी रिप्रेजेन्ट द चेन्ज इन बेन्डिङ मोमेन्ट. न्युट्रल एक्सिस इज 0 टु द न्युट्रल एक्सिस इज सब्जेक्टेड 0 टु द स्ट्रेस भयो. न्युट्रल एक्सिस भनेको चाहिँ 0 स्ट्रेस भइरहेको हुन्छ. एस भनेको चाहिँ सेक्सन म्याक्सिमम सेयर स्ट्रेस विल अकर एट जङ्सन अफ द वेभ एन्ड द लङ प्लेन्समा हुन्छ. अलङ द न्युट्रल एक्सिस अफ द सिम्पली सपरेट बिम फाइबर डज नट अन्डरगो द स्ट्रेनमा गएको हुँदैन. द रेसियो of the moment of inertia of the circular plate and the square plate is equal. Depth is equal to moment of inertia of the pi to the power 4 by 64 is equal to बिडी क्युब बाई 12 हुन्छ. अनि त्यहाँबाट 3 पाई बाई 16 आउँछ. बी भनेको नि ए सर्कुलर सेक्सनै भनेको छ नि त. त्यो काट्यो. अनि त्यति भए द सेक्सन मोडुलस रेक्टेङ्गुलर सेक्सन इज प्रोपोर्सनल टु द प्रोडक्ट अफ एरिया एन्ड विड्थ हुन्छ. सेक्सन मोडुलस अफ द रेक्टेङ्गुलर सेक्सन भनेको चाहिँ के हुन्छ भन्दाखेरि सेक्सन मोडुलस भनेको चाहिँ हाम्रो बिडी स्क्वायर बाई 6 हुन्छ. प्रोडक्ट अफ एरिया इन्टु विड्थ हुन्छ. द अल्जेब्रिक सम अफ द भर्टिकल फोर्स भनेको सेयर फोर्स हुन्छ. द लोकस अफ द मोमेन्ट अफ इनर्सिया about the inclined axis to the principal axis. The locus of moment of inertia about the inclined axis to the principal axis. The locus of moment of inertia about the inclined axis to the principal axis भनेको चाहिँ हाम्रो इलिप्स हुने भयो. Hollow circular section is the most economical section for the compressive force को लागि hollow circular most economical भयो. Using the 3 moment equation, a fixed moment of the continuous beam can be
replaced by the additional span zero लेन्थले स्प्यान गर्न सक्छ सेन्डरनेस रेसियो अफ द स्ट्राच इज ग्रेटर देन 20 स्ट्राटको सेन्डरनेस रेसियो चाहिँ 20 भन्दा बढी हुने गर्छ स्लेन्डरनेस रेसियो भनेको छ लोड कन्डिसन मात्र थियो भने चाहिँ अब डेड लोड सुपर इम्पोज लोड थियो भने 180 हुन्छ डेड लोड विन्ड लोड र सेस्मिक लोड छ भने 250 हुन्छ डेड लोड र रिमुभल लोड छ भने चाहिँ रिभर्सल लोड छ भने 350 राखिन्छ मोमेन्ट डिस्ट्रिब्युसनमा क्यारी ओभर मोमेन्ट बिकम नेग्लेजिबल जिरो नभएसम्म चाहिँ गरिरहनुपर्छ नेग्लेजिबल अथवा जिरो नभएसम्म चाहिँ मोमेन्ट डिस्ट्रिब्युट गरिरहनुपर्छ द डिरेक्सन द रियाक्सन अफ द बिम एट द म्याक्सिमम बेन्डिङ एम भयो भने इफ द डेप्थ इज डबल द मोमेन्ट अफ द रेसिङ क्यारिङ क्यापेसिटी भनेको -6 एक्जाम फर्स्ट इयर गर्ने त्यहाँबाट यम इजिकल टु सिग्मा आई बाई वाई गर्ने त्यस पछाडि बेन्डिङ मोमेन्ट गर्ने त्यहाँबाट बिडी किप बाई 12 गर्ने त्यस पछाडि त्यहाँबाट आउँछ 8 द अल्जेब्रिक सम अफ द मोमेन्ट अफ द फोर्स एट द आइदर साइड अफ द सेक्सन इज लोडेड बेन्डिङ मोमेन्ट हुन्छ द सियर फोर्स एन्ड द बेन्डिङ मोमेन्ट आर रिलेटेड टु द सियर फोर्स भी इजिकल टु डिएम बाई डिएक्स हुने गर्छ सियर फोर्स भनेको डिएम द सियर स्ट्रेन अफ द बिम एट द डिस्ट्रेसन आर गिभन बाई भी इजिकल टु इआई डी क्यु वाई बाई डिएक्स स्क्वायर हुन्छ विच एन्ड द डिफ्लेक्सन अफ द बिम भनेको चाहिँ अलग्गै भयो त क्यालकुलेट त्यो भइहाल्यो द म्याक्सिमम डिफ्लेक्सन क्यान्डिडेट बिम सब्जेक्ट द युडिएल डब्लु बाई टू थ्रुआउट द स्पेन डब्लुएलको पावर 4 बाई एटिआई हुने गर्छ सिम सपोर्टेड बिम लोड क्यारिङ द युनिफर्म लोड 0 द लेफ्ट एन्ड म्याक्सिमम द राइट द बेन्डिङ मोमेन्ट अकर एट द डिस्टेन्स भनेको छ 1/√3 फ्रम द लेफ्ट एन्ड 1/√3 फ्रम द लेफ्ट एन्डबाट 1/√3 सिम्पली सपोर्टेड बिममा चाहिँ त्यो ट्याक्क त्यस्तो लागेको छ अनि म्याक्सिमम मोमेन्ट 0 एट द लेफ्ट एन्ड छ अरे म्याक्सिमम एट द राइट एन्ड छ अरे बेन्डिङ मोमेन्ट अकर एट द डिस्टेन्स 1/√3 फ्रम द लेफ्ट एन्ड भनेर चाहिँ भनेको छ द रेसियो अफ द म्याक्सिमम सियर स्ट्रेस डेभलप इन द रेक्टेङ्गुलर भनेको चाहिँ म्याक्सिमम सियर स्ट्रेस द रेसियो म्याक्सिमम सियर स्ट्रेस डेभलप इन द रेक्टेङ्गुलर भनेको 3b/2a हुन्छ 3/2b/a हुने गर्छ अनि म्याक्सिमम उस चाहिँ के हुने गर्छ सर्कुलर बिमका चाहिँ के हुन्छ भन्दाखेरि 4b/3a हुन्छ 4b/3a हुन्छ त्यो सर्कुलर बिमको लागि त्यो भनेको 9/8 4b/3a सर्कुलर बिमको लागि म्याक्सिमम सियर स्ट्रेन्थ सर्कुलर बिमको लागि त्यस पछाडि अर्कोको लागि भनेको 1.5b/a हुने गर्छ यस पछाडि सस्पेन्सन केबल अफ द युडिएल टेक सेप अन द प्याराबोला सस्पेन्सन केबलमा चाहिँ युडिएल सधैँ प्याराबोलामा भइरहेको हुन्छ सिजी अफ द थिन हलो हेमिस्फियर एट अ डिस्टेन्स r/2 फ्रम द बेसबाट चाहिँ थिन हलो स्पियरको सिजी भनेको चाहिँ सिजी अफ द थिन हलो हेमिस्फियरको सिजी फ्रम द बेस भनेको चाहिँ r/2 हुन्छ अब 3r/8 हुने गर्छ सोलिड थियो भने चाहिँ लोड क्यारिङ क्यापेसिटी अफ द फिक्स बिम भनेको ग्रेटर देन द सिम्पली सपोर्टेड बिम एन्ड क्यान्टिलिभर बिम द डिफरेन्ट इन द प्लेसिङ द इन्ड अफ द beam of the simply supported at the end to the hinge roller is then roller support will not allow the lift of the deflection by the number of reaction component possible in the at the end of the loading is 2 हुन्छ at either end of the plane the maximum number of possible traverse shear force are 1 हुन्छ at either end of the plane frame the maximum number of possible bending moment चाहिँ 0 हुन्छ either end of the frame maximum number of possible traverse shear force आइदर इन्डमा चाहिँ म्याक्सिमम नम्बर अफ द पोसिबल सेयर फोर्स चाहिँ एउटा न एउटा चाहिँ हुने नै गर्छ अनि एट आइदर इन्ड अफ द प्लेन फ्रेम म्याक्सिमम नम्बर अफ द बेन्डिङ मोमेन्ट म्याक्सिमम नम्बर अफ द पोसिबल बेन्डिङ मोमेन्ट भनेको 0 आइदर इन्ड अफ द प्लेन फ्रेममा चाहिँ सेयर फोर्स भनेको 0 हुन्छ त्यस पछाडि यता डिफ्लेक्सन त्यसमा चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि 1 हुने गर्छ कोएफिसिएन्ट अफ द विन्ड रेजिस्टेन्स एन्ड द सर्कुलर सर्फेस भनेको चाहिँ 2/3 हुने गर्छ WL/2 हुने भइहाल्यो पिन जोइन्टेड फ्रेममा चाहिँ फ्रेम अफ द लोड विल बी एज्युम टु बी एक्ट द जोइन्ट मेम्बर ओन्ली द पिन जोइन्टेड फ्रेममा चाहिँ फ्रेम अफ द अल लोड विल बी एज्युम टु बी एक्ट जोइन्ट मेम्बर वानली भने सिम्सर बिम एल क्यारियर युनिफर्म डिस्ट्रिब्युट WL म्याक्सिमम सेयर फोर्स भनेको WL/2 हुने भयो त्यसपछि द म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेको WL²/8 हुने भयो सिम्सर बिम एल स्प्यान द कन्सेन्ट्रेटेड लोड WL द डिस्टेन्स L/3 र सपोर्ट द म्याक्सिमम बेन्डिङ भनेको WL/3 भयो
पछाडि द बिम इज द हिन्ज एट द बोथ साइड एन्ड लोडेड द ट्रायङ्गुलर having the maximum intensity W at center, the maximum bending moment occurred in the beam. A beam is hinged at the both sides and loaded with a triangular load having the maximum intensity W at center. Find the maximum bending moment and shear force भनेको छ। त्यसरी छ भने maximum bending भनेको WL square by 2L, maximum bending moment भनेको the maximum bending moment भनेको WL square by 2L, maximum bending moment भनेको WL square by 2L, WL square by 2L, shear force भनेको WL by 4, maximum bending moment भनेको WL square by 2L, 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 maximum bending moment WL square by 2L भयो। maximum shear force भन्ने बित्तिकै WL by 4, WL by 4, WL square by 2L, WL by 4, WL square by 2L, WL by 4, WL square by 2L, WL by 4. Elongation of the conjugate bar is 1/3 of the prismatic bar of the same strength. Elongation of the conical bar को elongation चाहिँ के हुन्छ भन्दाखेरि 3 times कम हुन्छ अरे, 3 times कम हुन्छ of the 1/3 of the prismatic bar of the same strength. prismatic bar को same strength चाहिँ elongation चाहिँ 1/3 of the prismatic bar of the same strength, 1/3 of the prismatic bar of the same strength. prismatic bar भनेको चाहिँ त्यस्तो हुन्छ। अब elongation क्वेशनै छ। अब elongation of conical bar is 1/3 of prismatic bar. Elongation of the conical bar is 1/3 of the prismatic bar. Elongation of the conical bar is 1/3 of the prismatic bar भनेर भने। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिम्पली सेपरेट हुन्छ। द elongation of the conical bar is under the unit exactly 1/3 of the prismatic bar भनेर भनेको छ। किनकि prismatic bar को elongation भनेको p rho GL square by 2 अथवा WL by 2A हुन्छ। elongation of the conical bar भनेको चाहिँ के हुन्छ भने WL by 2A हुने गर्छ। WL by 2A, WL by 2A max E हुने गर्छ। अनि त्यो गर्दाखेरि 1/3 ले चाहिँ सधैँ कम हुन्छ। त्यही भएर के भन्न सकिन्छ भने elongation of circular bar is 1/3 of the elongation of the conical bar is 1/3 of the elongation of prismatic bar भनेर भन्न सक्यो। एक्जियल टेन्सन भनेको टाइज भइहाल्यो। त्यस पछाडि एक्जियल कम्प्रेसन भनेको स्ट्रट भइहाल्यो। स्ट्रट भनेको कम्प्रेसन हुन्छ। आई नट भनेको आइजी प्लस एएक्स स्क्वायर हुन्छ। द सेप अफ द बेन्डिङ मोमेन्ट डायग्राम ओभर द लेन्थ अफ द बिम ह्याभिङ द नो एक्सटर्नल लोड भनेको चाहिँ लिनियर हुन्छ। सेप अफ द बेन्डिङ मोमेन्ट डायग्राम, बेन्डिङ मोमेन्ट डायग्राममा चाहिँ अरू कुनै पनि एक्सटर्नल लोड छैन भने द सेप अफ द बेन्डिङ मोमेन्ट डायग्राम ओभर द लेन्थ अफ द बिम ह्याभिङ नो एक्सटर्नल लोड। कुनै पनि बेन्डिङ मोमेन्ट डायग्राम, कुनै पनि डायग्रामको सेप चाहिँ ह्याभिङ द नो एक्सटर्नल लोड नभएको केसमा चाहिँ हाम्रो के हुने गर्छ भन्दाखेरि चाहिँ लिनियर हुने गर्छ। सेप अफ द बेन्डिङ मोमेन्ट डायग्राम ओभर द लेन्थ अफ द बिम ह्याभिङ नो एक्सटर्नल लोड।